नमस्कार सम्पूर्ण दर्शकबिनहरुमा हजुरहरुलाई हाम्रो यस YouTube च्यानल सम्बत गार्डनिङमा स्वागत छ। आजको यस भिडियोमा हामीहरुले घरेलु वस्तु र घर वरिपरि पाइने वनस्पतिहरु प्रयोग गरेर कसरी जैविक कीटनाशक तयार गरिन्छ भनेर यो भिडियो रहेको छ। हो जुन हामीले लगाउने तरकारी बालीहरुमा लाग्ने विभिन्न खालका किराहरु जस्तै चुसा किराहरु लाई भयो, ज्यासिड भयो, क्याबेज बटरफ्लाई भयो, अरु विभिन्न खालका लार्भाहरु भए, पुतलीहरु भए, यस्ता खालका किराहरुलाई नियन्त्रण गर्नको लागि घरमा पाइने विभिन्न खालका चीजहरु जस्तै लसुन भयो, प्याज भयो, बनमाराको पात, असुलको पात इत्यादि चीजहरु प्रयोग गरेर घरमै सजिलोसँग तयार गर्न सकिने विषादीहरु, अझ भनौं जैविक विषादीहरु कुन र कसरी तयार गर्ने र यसलाई कसरी प्रयोग गर्ने भनेर आजको यस भिडियो रहेको छ। र अब कति पनि ढिला नगरिकिन आउनु सुरु गरौँ आजको यस भिडियो। पहिलो नम्बरमा रहेको छ लसुन, खुर्सानीको धुलो र साबुन अथवा लिक्विड सोपबाट तयार गरिने जैविक कीटनाशक। यसका लागि आवश्यक सामग्रीहरु हामीहरुलाई लसुन आवश्यक पर्दछ, खुर्सानीको धुलो, त्यसपछि हामीलाई लिक्विड सोप अथवा भाँडा मान्ने लिक्विड सोप भए पनि हुन्छ अथवा हजुरहरुले स्याम्पु भए पनि हुन्छ अथवा जुन साबुनबाट निकालेको पानी भए पनि हुन्छ। र यस भिडियोमा मैले भन्न गइरहेको मात्राहरु 1 लिटर हामीले जैविक कीटनाशक बनाउनको लागि कति सामग्री चाहिन्छ भनेर भन्नेवाला छु। र 150 ग्राम हामीलाई छिलेको लसुन, त्यसपछि 2 चम्चा हामीलाई खुर्सानीको धुलो र 2 चम्चा हामीलाई लिक्विड सोप। सरफ पनि प्रयोग गर्न सकिन्छ, तर सरफ चाहिँ राम्रोसँग घुलेन भने जुन स्प्रेयरबाट स्प्रे गर्दाखेरि चाहिँ अड्किने समस्या हुन्छ। त्यही भएर हामीले तरल साबुन अथवा लिक्विड सोप प्रयोग गर्नु होला, अथवा सरफ प्रयोग गर्नुहुन्छ भने त्यसलाई मजाले घोलेर छानेर प्रयोग गर्नु होला। लसुन पाउनु भयो भने लोकल लसुन प्रयोग गर्नु होला, किनकि लोकल लसुन अझै प्रभावकारी हुन्छ। सर्वप्रथम त हामीले लसुनको बाहिरको बोक्रालाई फाल्नु पर्दछ र फालिसकेपछि हामीले यसलाई 150 ग्राम जति जोख्नु पर्यो। र जोखिसकेको लसुनलाई अब हामीले मजाले त्यसलाई पिस्नु पर्दछ। र पिस्दाखेरि हजुरहरुले त्यसलाई सिलौटोमा पिस्न सक्नुहुन्छ अथवा मिक्सरमा ग्राइन्ड पनि गर्न सक्नुहुन्छ। यसरी पिसिसकेपछि हजुरले थोरै पानी हाल्दै पिस्नु भयो भने एउटा पेस्ट जस्तो बन्छ। यसरी जब पेस्ट बनिसक्छ, अब यो पेस्टलाई चाहिँ तपाईहरुले कोराको कपडा, मस्लिन क्लथ पनि भनिन्छ, यो कोराको कपडामा राखेर यसलाई मज्जाले निचार्नु पर्दछ। र निचारेर जुन हाम्रो तलपट्टि आएको रस हुन्छ जसलाई एक्सट्र्याक्ट पनि भनिन्छ, यो एक्सट्र्याक्टलाई हजुरले चाहिँ भाँडामा कलेक्ट गर्नु होला। र एकचोटी निचारिसकेपछि पुनः जुन त्यो हाम्रो पेस्ट छ त्यसमा थोरै पानीहरु थपेर थोरै पानी मिसाएर फेरि पुनः निचार्नु भयो भने त्योबाट अझै एक्सट्र्याक्ट अथवा हामीले लसुनको रसलाई निकाल्न सक्छौं। र जुन यो पिसिसकेपछि रहेको झ्याम्टो छ यसलाई जथाभावी नफाल्नु होला। यसलाई हजुरहरुले बिरुवालाई मलको रूपमा माटोमा पनि राख्न सक्नुहुन्छ, अथवा हजुरहरुले झोलमल 3 तयार गर्नुहुन्छ घरमा भने झोलमल 3 मा पनि प्रयोग गर्न सक्नुहुन्छ। हजुरहरुलाई झोलमल 3 कसरी प्रयोग गर्ने जानकारी चाहिन्छ भने यता माथिपट्टि आई बटनमा हजुरले क्लिक गरेर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। अब जुन हाम्रो यो लसुनको एक्सट्र्याक्ट अथवा रस आइसकेपछि त्यसमा हामीले अब 2 चम्चा जति खुर्सानीको धुलो मिसाउँछौं र त्यसमा हामीले 2 चम्चा जति हामीले लिक्विड सोप मिसाउँछौं। यसरी मिसाइसकेको जुन यो सम्पूर्ण तरल पदार्थ हुन्छ यसलाई अब हामीले स्प्रेयरमा राख्नु पर्दछ। र हामीले यो स्प्रेयरमा हालिसकेपछि करिब त्यसमा पानी थप्दै गएर यो सम्पूर्ण पदार्थ र पानी मिसाएको झोल गरेर 1 लिटरको सोलुसन बनाउनु पर्दछ। म फेरि पनि भन्छु हजुरहरुलाई, जुन लसुनलाई निचारिसकेको रस, खुर्सानीको धुलो, त्यसपछि साबुन सबै कुरालाई मिसाइसकेपछि हामीले त्यसमा पानी थप्दै जानुपर्ने। कति बेलासम्म पानी थप्ने भन्दा जति बेलासम्म त्यो सम्पूर्ण मिश्रणको चाहिँ टोटल भोल्युम चाहिँ हाम्रो 1 लिटर हुँदैन। र 1 लिटर सम्म बनाइसकेपछि अब हामीले यसलाई स्प्रे गर्न सक्छौं। दोस्रो नम्बरमा रहेको छ बनमाराबाट तयार गरिने जैविक कीटनाशक। हो बनमाराले बनै ढाक्यो। बनमारालाई ल्यान्टेना क्यामारा पनि भन्ने गरिन्छ। जुन यो बनमारा हाम्रो घरको वरिपरि जंगलतिर जथाभावी यो प्रशस्त मात्रामा पाइन्छ। यसका लागि आवश्यक सामग्रीहरु हामीहरुलाई आधा केजी जति बनमाराको पात, डाँठ जे भए पनि हुन्छ, त्यसपछि हामीलाई एउटा कोराको कपडा, त्यसपछि हामीलाई स्प्रेयर र पानी, यति मात्र चीजबाट हामीले यसलाई तयार गर्न सक्छौं। तयार गर्ने विधि सर्वप्रथम त हामीले आधा केजी बनमारालाई जोख्नु पर्दछ र यो बनमाराको पातलाई हामीले अब मसिनो टुक्रामा काट्नु पर्दछ। काटिसकेको टुक्रालाई अब हामीले सिलौटोमा होस् अथवा केही चीजले थिचेर हामीले त्यसलाईबाट एउटा
पेस्ट जस्तो बनाउनु पर्दछ र यो जब हामीले थिच्दै जाँदाखेरि हामीले यसमा थोरै थोरै पानी मिसाउँदै थिच्यौँ भने यसबाट हामीले राम्रोसँग रस निकाल्न सकिन्छ। धेरै पानी नमिसाउनु होला, फेरि यो एकदमै छिटो बगेर थिच्ने ठाउँमै सम्पूर्ण बनमाराको रसहरू पोखिने गर्दछ। र यसरी बनाइसकेपछि अब जुन यो पेस्ट बन्छ बनमाराको त्यसलाई हामीले कोराको कपडामा राखेर निचार्छौँ र निचारिसकेपछि हजुरहरूले यो हरियो रङको बनमाराको रस देख्न सक्नुहुन्छ जुन हामीले भाँडामा सङ्कलन गरेका छौँ। र एकचोटि निचारिसकेको कपडामा पनि पूर्ण रूपले थोरै पानी मिसाएर निचार्नु भयो भने त्यसबाट अझै हामीले रस निकाल्न सकिन्छ। र अघि नै जस्तै गरेर यो बनमाराको पात पनि राम्रोसँग मल हुने कारणले गर्दा यसलाई बिरुवामा दिनको लागि माटोमा राख्न पनि सकियो अथवा झोलमल 3 मा पनि यसको झ्याम्टोलाई प्रयोग गर्न सकिन्छ। अब यो रसलाई हामीले चाहिँ राम्रोसँग छान्नु पर्दछ किनकि यसलाई राम्रोसँग छानेन भने चाहिँ पछि स्प्रेयरमा स्प्रे गर्दा यो अड्किने गर्दछ। करिब हजुरले 1 देखि 2 पल्ट यसलाई सफा कोराको कपडामा छान्नु भयो भने अरू सम्पूर्ण सानसाना खालका पातका कणहरू यसमै रहन्छन् र यो स्प्रेयरबाट छर्न पनि एकदमै सजिलो हुन्छ। यसरी तयार गरेको रसमा अब हजुरहरूले पानी मिसाउँदै जानु पर्यो। कति बेलासम्म पानी मिसाउनु पर्यो भन्दा स्प्रे गर्ने सोलुसनको भोल्युम 1 लिटर हुँदैन र त्यसपछि हामीले यसलाई स्प्रे गर्न सक्छौँ। यसरी हामीले लसुन र बनमाराको पातबाट जैविक कीटनाशक तयार त गरियो। अब यसलाई हामीले कस्तो कस्तो किराको लागि प्रयोग गर्ने, कहिले प्रयोग गर्ने र कसरी प्रयोग गर्ने। सर्वप्रथम त यस्ता खालका जैविक कीटनाशकहरूले विभिन्न खालका किराहरूलाई नियन्त्रण गर्न सक्छ। तीमध्ये पनि विशेष गरी यसले चुसाहा किराहरू जुन हजुरहरूले सेतो लाही, कालो राई, रातो लाही किराहरू हुन्छ, यसै गरी ज्यासिड भनिन्छ, यसै गरी अरू विभिन्न खालको बिरुवामा लाग्ने जुन हाम्रो लार्भा अथवा हाम्रो पुतली जस्ता खालका किराहरू, यो सम्पूर्ण किराहरूमा चाहिँ यसले काम गर्ने गर्दछ। र यसलाई कति बेला प्रयोग गर्ने भन्दा यसलाई प्रयोग गर्नका लागि उचित समय भनेको साँझको बेलामा भनेको हाम्रो 4-5 बजीतिर हजुरले यसलाई बारीमा लगेर राखिदिनु भयो भने यो बिरुवाको पातहरूमा पनि राम्रोसँग टाँसिने र यसको गन्धदेखि लिएर अरू विभिन्न कुराहरू रातभरि रहने र किराहरूलाई पनि धपाउनको लागि सहयोग पुर्याउने गर्दछ। र यसलाई प्रयोग गर्दा के कुरा ख्याल गर्नुपर्दछ भन्दा स्प्रेयरबाट जब यसलाई तपाईँले प्रयोग गर्नुहुन्छ यसले बिरुवाको माथिल्लो सतह त पूर्ण रूपले छोप्नु पर्दछ। त्यति मात्र नभइकन विभिन्न किराहरू चाहिँ पातको तल्लो सतहमा पनि रहने गर्दछन्। जस्तै लाईहरू भनेको पातको तल्लोको सतहबाट खाने गर्दछन्। त्यही भएर त्यस्तो अवस्थामा हजुरहरूले स्प्रेयरलाई थोरै घुमाएर बिरुवाको तलपट्टिको सतह पनि राम्रोसँग भिज्ने गरेर यसलाई स्प्रे गर्नुपर्दछ। अब म हजुरहरूलाई बजारमा पाइने तर जैविक कीटनाशकको बारेमा भन्न गइरहेको छु। पहिलो नम्बरमा रहेको छ ब्युबेरिया ब्यासिना हो। यो ब्युबेरिया ब्यासिना भनेको बजारमा सजिलैसँग पाइने एउटा जैविक कीटनाशक हो। यो कीटनाशक विशेषतः एउटा ढुसी नै हो, मित्रो ढुसी भन्नु पर्यो। अझ यसले कसरी काम गर्दछ भन्दा यो ढुसीको चाहिँ सानसाना कणहरू जसलाई स्पोर्स पनि भनिन्छ, यो कणहरू चाहिँ जब किराको बाहिरी सतह जुन किराको शरीरको बाहिरको सतह क्युटिकल भनिन्छ जुन छालालाई, किराको छालाहरूलाई, त्यो क्युटिकल सतहमा यसको कण परिसकेपछि त्यो बिउ उम्रे जस्तै गरेर त्यसले किराको सतहमा चाहिँ आफ्नो जराहरू हाल्न सुरु गर्दछ र त्यसले बिस्तारै किराको बाहिरी सतहबाट छेडेर भित्रपट्टिसम्म पुग्छ र त्यसले चाहिँ किराको भित्रपट्टि भएका विभिन्न खालको अङ्गहरूलाई खान सुरु गर्दछ अथवा त्यहाँबाट चाहिँ विभिन्न खालको खाद्य तत्त्वहरू लिन सुरु गर्दछ र आफू चाहिँ किराको सतहमा फैलिँदै जान्छ, ढुसी फैले जस्तै गरेर। यसरी यसले चाहिँ किरालाई चाहिँ मारेर नियन्त्रण गर्ने गर्दछ। र यो ब्युबेरियालाई प्रयोग गर्नको लागि हजुरहरूले 5 ml ब्युबेरिया सोलुसन प्रति 1 लिटर पानीमा मिसाएर हजुरले स्प्रे गर्न सक्नुहुन्छ। दोस्रो नम्बरमा रहेको छ मेटाराइजियम एनिसोफिलाई हो। यसलाई पनि हामीले इन्टोमोम प्याथोनोजेनिक फंगस भनिन्छ। यो मेटाराइजियमलाई प्रयोग गर्दा पनि हजुरहरूले चाहिँ 5 ml मेटाराइजियमलाई 1 लिटर पानीमा मिसाएर यसलाई स्प्रे गर्न सकिन्छ। र यो दुवै जुन यो जैविक कीटनाशक मैले बजारमा पाइने भने यसलाई हामीले माटोमा पनि प्रयोग गर्न सकिन्छ। माटोमा प्रयोग गर्दा हामीले करिब यसलाई 7 ml प्रति 1 लिटर पानीको दरले चाहिँ थोरै मात्रा बढाएर चाहिँ माटोमा प्रयोग गर्न सकिन्छ। हवस् त आजको यस घरेलु जैविक कीटनाशक सम्बन्धीको भिडियो तपाईहरुलाई कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला। र आगामी दिनहरुमा जंगल, कृषि र जलवायु परिवर्तन सम्बन्धीका विभिन्न भिडियोहरु हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु होला। हस्त धन्यवाद। थ्यांक यू। थ्यांक्स फर वाचिङ।